पहिलो कुरा त तपाईहरु जतिको जिम्मेवार साथीहरूले के भनिदिनुपर्छ भने एउटा अधिवेशनबाट अर्को अधिवेशनको आह्वानको समय सीमा 6 महिना हुन्छ। त्यो संवैधानिक सीमा हो। सरकारले अहिले बैठक बोलाएको कुरा संविधानभन्दा बाहिर, संविधानले दिएको समयावधि भन्दा बाहिर गएर हो त्यो त होइन। सरकारले पहिला माघको 22 गते प्रचण्डज्यू प्रधानमन्त्री हुँदा पनि माघको 22 गते बोलाउनु भएको थियो। अहिले माघको हामी 4 महिनामै 4.5 महिनामै बैठक बोलाएको छौँ। अझै 1.5 महिनापछि बैठक बोलाउनु पनि पाउने संवैधानिक राइट्स चाहिँ सरकारलाई अझ पनि छ। यति कुरा बुझिदिनु पर्यो। त्यसकारण कसैको दबावले होइन, सरकारको नियमित कार्यतालिका वा सूची बमोजिम अधिवेशनको आह्वान भएको छ र अब आह्वान भएको अधिवेशन चाहिँ प्रभावकारी कसरी बनाउने भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित छ। त्यस हिसाबले लागेका छौँ। जहाँसम्म यहाँले अध्यादेशको बारेमा कुरा गर्नुभयो, उहाँहरू विशेष गरी प्रमुख प्रतिपक्ष र विपक्षी दलका साथीहरूले के बुझ्नुपर्छ भने अध्यादेश भनेको संसदको बैठक नचलेको बेलामा सरकारले जारी गर्न पाउँछ। यो संविधानले दिएको अधिकारको कुरा हो। उहाँहरू पनि सरकारको नेतृत्वमा हुँदा पटक पटक अध्यादेशहरू जारी भएका थिए। विषय के हो भने संसद चलेको बेला अध्यादेश जारी भएको भए त्यो बेठिक हो। संसद थिएन। संविधानमा अध्यादेश जारी गर्न सरकारलाई त्यो अनुमति छ, संवैधानिक प्रावधान छ। संविधानले दिएको प्रावधानभित्र बसेर संसद नचलेको बेलामा सरकारले डे टु डे शासन प्रशासन सञ्चालनको लागि ल्याइएको अध्यादेशका बारेमा पनि कुनै प्रश्न उठाउँछु भनेर भन्ने कुरा आफैमा यो असंवैधानिक कुरा हो। संविधान बमोजिम गरिएका काम प्रक्रियाहरूका सन्दर्भमा प्रश्न उठाएर त्यो चाहिँ बेठिक हो भन्दै हिँड्ने कुरा नै यो चाहिँ विद्यमान कानुनी प्रबन्धहरूले दिएको अधिकार भन्दा बाहिरको कुरा हो। यस हिसाबले समाजलाई डिभाइड गर्ने कुरा गरी, जनतालाई भ्रम सिर्जना गर्ने गरी, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन दिने गरी जसरी प्रमुख प्रतिपक्षहरूले घुँडा कसेर बल पुर्याइरहनु भएको छ, यो राजनीतिक हिसाबले पनि त्यो चाहिँ उचित होइन। संवैधानिक एउटा चाहिँ हिसाबले पनि त्यो त्रुटिपूर्ण छ। संसदीय मूल्य मान्यता र संस्कृतिका हिसाबले पनि त्यो बेठिक छ। त्यसकारण उहाँहरूले आफूलाई अब म्याच्योर ढङ्गबाट, परिपक्व ढङ्गबाट प्रमुख प्रतिपक्षले आफूलाई उभ्याउनु पर्यो। सरकारको पटक पटक नेतृत्व गरेको प्रधानमन्त्री भइसकेको अरू विभिन्न मन्त्रालयका भूमिकामा पुगेका राजनीतिक पार्टीहरूले यस प्रकारको असाध्यै कमजोर प्रस्तुति गर्ने कुरा र जनतालाई देशका विभिन्न अङ्गहरू चाहिँ पुरै लथालिङ्ग जो छ, पुरै चाहिँ अन्तर्विरोधमा फँसेको छ भन्ने गरी लैजानु हुँदैन। त्यो प्रकारको चाहिँ गतिविधि उहाँहरूले छोड्नु उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रो यो भ्रमै होइन। उहाँहरू के छ भने पानीलाई धेरै धमिलो बनाउन चाहनुहुन्छ। धेरै धमिलो भएको पानीमा माछा मार्न खोज्दै हुन्छ। उहाँहरू पनि एउटा जिम्मेवार राजनीतिक शक्ति हो। उहाँहरूको के दायित्व छैन देशप्रति? अहिलेको संसदको गणितको यथार्थताले यस्तै खालको सरकारको कल्पना गर्छ। कुनै एकल बहुमत कुनै दलले सरकार नेतृत्व गर्न पाउने वा सरकार बनाउन सक्ने सामर्थ्य छैन। यदि यसो हो भने सरकारले सहज ढङ्गले काम गर्न पाउने परिस्थिति विकास गर्ने कुरामा प्रमुख प्रतिपक्षको भूमिका हुनुपर्ने हो। प्रमुख प्रतिपक्षको नेताले त अझ सोच्नुपर्ने कुरा के हो भने उहाँ तेस्रो दलको रूपमा हुनुहुन्थ्यो। कहिले एमालेको काँध चढेर, कहिले काङ्ग्रेसको काँध चढेर 18 महिना त सरकारको नेतृत्व बन्नुभयो नि। 18 महिना देशको नेतृत्व गर्ने कुरा एमाले वा काङ्ग्रेसको सहयोगबाट पाएको कुरा उहाँले चाँडै बिर्सेर एमाले वा काङ्ग्रेस मिलेर बनेको सरकारलाई उहाँले डे फर्स्टदेखि नै जुन ढङ्गले तपाईँको हिलो छ्याप्ने, भ्रम सृजना गर्ने गरी जसरी अभिव्यक्तिहरू दिने काम गरिरहनु भएको छ, यसको औषधि छैन। उहाँ आफैमा पनि मुलुकलाई एउटा शान्तिपूर्ण ढङ्गबाट अगाडि बढोस् भन्ने चाहना गर्ने व्यक्तिभित्र पनि पर्नुहुन्न कि भन्ने अब आशंका लाग्यो। हिजोको उहाँको कयौँ व्यवहारहरूले त त्यो देखाउँथ्यो। हामी फेरि पनि भन्न के चाहन्छौँ भने राजनीतिको आगामी कुनै पनि यात्रामा भेट कहिले पनि हुन नसक्ने गरी जसरी उहाँले भित्तामा पुगेर अभिव्यक्तिहरू दिइरहनु भएको छ, एकदम नाङ्गो शैलीमा यो कुरा सुहाएको छैन। अराजकता चाहनेहरूले, अस्थिरता चाहनेहरूले यस्तै कुराको खेतीपाती गर्नुहुन्छ र उहाँले त्यो गरिरहनु भएको छ। यो सरकार ढले पनि ल कल्पना गर्नु, यो सरकार ढल्ने, उहाँले ढाल्ने, उहाँले के छ, कुन सरकार बनाउनुहुन्छ? एमाले वा काङ्ग्रेस सम्मिलित नभए यो देशमा कुनै सरकार बन्छ? बन्दैन। अनि उहाँ के को खेतीपाती गर्दै हुनुहुन्छ भने उहाँलाई के थाहा छ भने यो सरकार यो सरकार कुनै पनि हिसाबले कुनै गलत ढङ्गबाट चाहिँ एकदम
कमजोर धरातलमा उभिएको सरकार होइन। यो सरकारले विकासको कुरा, समृद्धिको कुरा, सुशासनको कुरा, सामाजिक न्यायको कुरा यो विषयमा हामीले काम गरिरहेका छौँ। सरकारले एकपछि अर्को जनताको मन जित्दै गयो। जस्तो हामीले सहकारी ठगीभित्र एकपछि अर्का ठगहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन सरकारले अनुसन्धान अगाडि बढाउने कुरामा अगाडि बढायो। राज्यका विभिन्न अङ्गहरूले स्वतन्त्र निष्पक्ष ढङ्गले छानबिन गरेर काम गरिरहेको छ। 5 लाखभन्दा कम बचतकर्ताको बचत सुनिश्चितताको लागि अध्यादेश मार्फत कानुनी सुधारको बाटो खोल्यो। कुनै पनि नागरिकले सार्वजनिक सेवा प्रवाहका लागि अब 7 दिनभन्दा बढी कुर्न नपर्ने त्यस प्रकारको कानुनी प्रबन्धहरू सरकारले लिएर आएर अध्यादेश मार्फत नागरिकलाई एउटा चाहिँ उत्साही बनाउने काम गर्यो। त्यति मात्रै होइन, झन्डै 12 लाखभन्दा बढी नेपालका भूमिहीन किसानहरू, दलितहरू, सुकुम्बासीहरूले अब धनी पूर्जा पाउने अवस्था निर्माण हुने गरी आयोग बन्यो। आयोगले काम गर्ने गरीको कानुनी प्रबन्ध खोकुलो बनाइयो। यसले गर्दा प्रमुख प्रतिपक्ष विशेष गरी त्रासमा के पर्यो भने अब हाम्रो राजनीतिक भविष्य समाप्त भयो। अब चाहिँ 84 को आम निर्वाचनबाट अब हामी सकिने भयौँ। त्यसमा पनि काङ्ग्रेस र एमाले के भन्दियो भने विगतमा कहिले काङ्ग्रेसको बैशाखी टेकेर कहिले एमालेको ढाड चढेर माथि उठेकाहरू जे भए अबको चुनावबाट काङ्ग्रेसले कसैलाई बैशाखी काङ्ग्रेस वा एमालेलाई कसैले चाहिँ बैशाखी बन्न टेक्ने अवस्था नदिने, एकल प्रतिस्पर्धा गरेर जाने, कसैलाई पनि साथ नलिने। यस हिसाबले भएपछि त अब प्रचण्डजीहरूको निधराम भयो। उहाँ त कहिले एमाले प्रयोग गरेर कहिले काङ्ग्रेस प्रयोग गरेर जसरी उदाहरण जनताको मन जितिरहनु भएको छ। अहिले जसरी गरिरहनु भएको थियो त्यस कारणले गर्दा उहाँ अब यी सबै ढोका बन्द हुने भयो। त्यस कारण उहाँ त्रासमा हो भन्ने लाग्छ। हामी ठिक छ, उहाँ राम्रो गर्नुहोस्, जनताले भोलि जिताएर ठुलो बनाउँदाखेरि उहाँहरूलाई शुभकामना छ। तर यति मात्रै हाम्रो म फेरि पनि भन्छु, काम गरेर जनताको विश्वास जितेर अगाडि बढ्ने कुरा स्वाभाविक मान्नुपर्छ। राजनीतिमा दलीय व्यवस्थामा नागरिकहरूले आफ्ना आफ्ना मत चाहिँ जाहेर गर्छन्, आफूलाई लागेका राजनीतिक चाहिँ पार्टीहरूलाई चयन गर्न पाउँछन्। यसमा हाम्रो कुनै प्रश्न छैन नि। उहाँ देशभरि जानुहोस्, जनताको मन जित्नुहोस्। तर यति मात्रै भनाइ के हो भने नाजायज ढङ्गबाट, गलत ढङ्गबाट मिसइन्फर्मेसन दिने, पानीलाई धमिलो बनाउने, सरकारले राम्रो काम गरिरहेको छ जनतालाई भ्रम सिर्जना गर्न खोज्ने यस्तो काम चाहिँ गर्ने होइन। त्यस कारण उहाँले पनि राजनीतिक एउटा मान्यताका बिचमा राजनीतिक एउटा नैतिकता, राजनीतिक एउटा इमान्दारिता, संसदीय मूल्य मान्यता भन्ने हुन्छ, कल्चर भन्ने हुन्छ, यसलाई बिर्सिन पाउनुहुन्न। यो कुरा हामीले उहाँलाई पटक पटक भनिरहेका छौँ। फेरि पनि भन्न चाहन्छौँ, उहाँले आफ्नो राजनीतिक प्रमुख प्रतिपक्षको धर्म अनुसार काहीँ खबरदारी गर्नु पर्यो, गर्नुहोस् न, वेलकम छ। तर राम्रो गरिरहेको कुरालाई चाहिँ सरकारलाई आजै ढाल्ने भोलि ढाल्ने यो खेती के गरिरहनु भएको उहाँले किन गर्नु जरुरी छ? त्यसकारण यसको एउटै अर्थ के हो भने राज्यका अङ्गहरू बिचमा अन्तर्विरोध छ। सरकार अब जान अगाडि बढ्न सक्दैन, भ्रम सिर्जना गर्ने, ब्युरोक्रेसीमा भ्रम सिर्जना गर्ने, अनि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूलाई लाभ पुग्ने र बल पुग्ने गरी उहाँले यो खेती गरिरहनु भएको छ। यी सबै कुरा उहाँले कसका लागि गरिरहनु भएको छ? सरकारबाट बाहिर हटेको 6 महिना भएको छैन। यति धेरै विक्षिप्त, यति लामो सरकारबाट बाहिर माओवादी बस्नै सकिँदैन रहेछ भन्ने कुरा पछिल्लो उहाँको विक्षिप्त प्रतिक्रियाहरू, विक्षिप्त अभिव्यक्तिहरूले देखाउँछ। त्यसले के देखायो, अहिले हामी के लागिरहेको छ भने माओवादीको पछिल्लो यसो समग्र एनालाइसिस गर्दाखेरि सरकारमा हुँदा सरकारको रापताप प्रभावका आधारमा पार्टी सङ्गठन टिकाएर लान सकिने, त्योभन्दा बाहिर हुँदाखेरि समाप्त हुने हो भन्ने गरीको त्रासमा भएको कारणले गर्दा उहाँलाई कुनै न कुनै रूपबाट सरकार चाहिएको छ। अहिलेको परिस्थितिमा त्यो सम्भावना देखिँदैन। उहाँले राम्रोसँग एउटा राजनीतिक एउटा शैलीका साथ उहाँले आफ्ना व्यवहारहरू जे अहिले गरिरहनु भएको छ सुधार्नुपर्छ, राजनीतिक शैलीका साथ प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। र अध्यादेशका विषयमा प्रष्ट शब्दमा संविधान बमोजिम सरकार ल्याएको छ। यसमा उहाँहरूको असहमति छ भने संसदमा 18 गते पेश हुन्छ, 22 गते निर्णयार्थ प्रस्तुत हुन्छ त्यो अध्यादेशहरू। प्रमुख विपक्षीहरूले बेठिक छ भने अस्वीकार गरे त भयो नि, फेल गराइदिए भयो, पारित नगर्दै भयो। त्यसकारण उहाँहरूलाई त्यो अधिकार छँदैछ। त्यसकारण भ्रम छर्ने काम, गलत ढङ्गबाट मिथ्या सूचनाहरू प्रवाह गर्ने काम चाहिँ त्यो पटक प्रधानमन्त्री भइसकेका नेताबाट
हुने कुरा चाहिँ स्वाभाविक होइन भन्ने छ। अहिले सहकारीसँग सम्बन्धित केही ऐनलाई अध्यादेश मार्फत केही व्यवस्थित गरेको छ। विशेष गरी सहकारीको नियमन गर्नका लागि एउटा प्राधिकरण गठनको कुरा सरकारले तत्काल काम आरम्भ गरेको छ। अर्को कुरा कतिपय कसुरजन्य सम्पत्ति जफत गरेर भए पनि पीडितहरूलाई न्यायको प्रत्याभूति गर्ने गरी त्यो चाहिँ बचतको चाहिँ सुरक्षा गर्ने कुरामा सरकारले काम थालनी गरिसकेको छ। अर्को कुरा 5 लाखभन्दा कम बचत भएका सानोतिना चाहिँ व्यक्तिहरूको त्यो बचतको फिर्ता वा त्यसको सुरक्षा वा सुनिश्चितताको लागि पनि प्राथमिकता दिएर काम गर्ने भनेको छ। ती सरकारले ल्याएका अध्यादेश मार्फत भएका कानुन सुधारलाई अब कार्यान्वयन गर्दै अगाडि जाने र दोषी वा ठगी गर्ने बदमासी गर्नेलाई कानुनी कारबाहीको तहमा अगाडि अनुसन्धानको पाटोबाट सरकारले अगाडि बढाउने यो काम गर्छ। र यति कुरा के हो ढुक्कका साथ विश्वासता हामी भन्छौँ भने अहिले कानुन बमोजिम काम हुन्छ। कानुन बमोजिम दोषी देखेका र कारबाहीको प्रक्रियामा सरकारको तहबाट अनुसन्धान निष्पक्ष पारदर्शी ढङ्गबाट हुन्छ। आम पीडित भएका बचतकर्ताहरूको पीडालाई सम्बोधन गर्ने गरी बचतको फिर्तीको प्रक्रियालाई कानुनी प्रबन्धहरूको सुधार मार्फत सरकारले अगाडि बढेको छ। सरकारको मुख्य प्राथमिकता भनेको बचतकर्ताहरूको बचतको फिर्ता, बचत सहकारीमा पीडित भएको पीडितहरूलाई न्याय दिने कुरा र ठगहरूलाई कारबाही गर्ने कुरा यो सरकारको मुख्य प्राथमिकता